हेलो सर, हजुरलाई भेट्नलाई एकजना महिला आउनु भएको छ। अन्त जरुरी काम छ भन्दै हुनुहुन्छ। भित्र पठाइदिउँ? हुन्छ, हस्। हजुर भित्र जान सक्नुहुन्छ। नमस्कार सर। नमस्कार आउनुहोस्। के कति कामले पाल्नुभयो? सरसँग एउटा कुरा राख्नु कि भनेर आएको। हुन्छ, भन्नुहोस् न। विगत 1-2 महिना अगाडिदेखि चाहिँ हाम्रो एरियामा चाहिँ एकजना महिला देखा पर्नु भएको छ। उसको शारीरिक अवस्था पनि निकै कमजोर जस्तो देखिएको छ सर। अनि मानसिक रूपमा पनि केही समस्या छ कि जस्तो लागेको छ। अनि सरसँग त्यही भएर केही थप विवरण, केही फोटो केही लिएर आउनु भएको छ? सर मसँग फोटो छ। एकचोटि फोटो हेर्नुहोस् त। नगरपालिका वा वडामा चाहिँ सरहरूसँग कुरा राख्यो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ उपचारको लागि केही व्यवस्था हुन्छ अरे भन्ने सुनेको हो। त्यही भएर आएको सर म। कुरा त सही नै सुन्नुभयो। हजुर। मान्छे हेर्दाखेरि मैले पनि देखिरहेको जस्तो लाग्यो। हजुर। यस्ता केही संस्थाहरू छन् जसले चाहिँ यस्ता व्यक्तिहरूलाई उद्धार गर्ने र औषधि उपचारमा चाहिँ सहयोग पुर्याउने गर्छन्। हजुर। एउटा संस्थासँग कुरा गरेर हेरौँ उहाँहरूको के छ। हस् सर। हेलो हजुर, म वडाबाट वडा अध्यक्ष बोलिरहेको। हजुर, मका चाहिँ यहाँ एकजना दिदी हुनुहुन्छ। उहाँले चाहिँ उहाँकै गाउँठाउँमा चाहिँ एकजना मानसिक रूपमा पनि अस्वस्थ एकजना व्यक्ति 2 महिनादेखिबाट हुनुहुन्छ भन्ने कुरा भयो। उहाँको उद्धारको लागि भनेर चाहिँ खास खबर गरेको। हजुर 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 तपाईँको संस्थाबाट चाहिँ के हुनसक्छ र वडाले के गर्नुपर्छ, वडा गर्न तत्पर छ। एकचोटि चाहिँ हामी बसेर कुरा गर्न पायो भने। हजुर, म यहाँ दिदीलाई पनि भनिदिइरहेको छु। हजुर हुन्छ, तपाईँको समय मिलाएर हुनु, म यहाँ दिदीलाई पनि भनिदिइरहेको छु। हस्, अब यो कागजमा चाहिँ नेपाल प्रहरी र वडा कार्यालयको समन्वयमा बिरामीलाई चाहिँ अहिले कोसिसको जिम्मा लगाइने र बिरामीको स्वास्थ्य अवस्थामा चाहिँ सुधार आए पश्चात बिरामीको चाहिँ पुनर्मिलन र पुनर्स्थापनाको लागि चाहिँ उसको घर परिवारसम्म पुर्याउने जिम्मा चाहिँ नेपाल प्रहरी र वडा कार्यालयले नै लिनेछ भन्ने कुरा चाहिँ लेखिएको छ। ल, काम अगाडि बढाउनु होला। थ्याङ्क यू सर। कस्तो छ तपाईलाई अहिले? मैले बिहान खानेकुरा दिएको थिएँ नि, खानुभयो? भोक लागेको छ? घुम्न जानु मन छ? सर आउनु भएको छ, म्याडम आउनु भएको छ, घुम्न जाने ल? बहिनी नमस्ते। सन्चै हुनुहुन्छ बहिनी? हामीसँग जाउँ ल। अनि चाँडो निको हुन्छ नि त। म पनि जान्छु नि, सँगै जाऊँ ल? ल जाऊँ त। म पनि जान्छु नि सँगै। म पनि सँगै जान्छु नि।
छु कस्तो छ तपाईँलाई अहिले तपाईँको नाम के हो भनिदिनुहोस् न मलाई तपाईँको नाम के हो तपाईँको घर कहाँ हो बल्लाई एक गाग्रो पानी ल्याउन पनि बिहानै बिताउँछ त्यसको छोरी रोएर मलाई सुत्न पनि दिन मेरो राजालाई कल्ले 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 मामुले छोडेर गएको है मेरो सानो नानी कति धेरै ज्ञानी मेरो सानो नानी कति धेरै ज्ञानी बुबु माम सुपुक्क निदै जाऊ लुपुक्क माम सुपुक्क निदै जाऊ सीमा ए मिना सीमा ल हेर यिनीहरू त अहिलेसम्म सुतिरहेको उठा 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 स्कुल जाने ढिलो हुन्छ अहिले होमवर्क गर्नु त छिटो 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 उठा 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 त्यस्तो भन्नु हुँदैन बाबा जानुपर्छ कि बाबालाई कुद्ने ठिकै छ नि त पहिला स्कुल जाऊ अनि बाबालाई कुद्ने हस् ल अब ज्ञानी बच्चाहरू उठ्छ ल उठ उठ ल छिटो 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 उठ्नुहोस् है त म गएँ ल उठ S-T-O-P, stop. Baba.
सन्तानले कति दुःख दियो के हेरिरहेको ठुलो ठुलो स्कुल जानु पर्दैन छिटो छिटो खाऊ मलाई अरू काम पनि गर्नु छ होइन कति ग्याल ग्याल्ती छोरी नै छोरी पाएको दिनु दुःख दे त भन्दा त मेरो कान्छी बुहारी धेरै राम्रो छ जबक तँ जस्ती त बाँच्नुभन्दा मरेकै ठिक छ के खान बाँचेर त हुत्तियाराले एउटा बुढोलाई पनि सम्हाल्न सकिनस् है ल ल अब तिमीहरू जाऊ त अहिले आउँछु ल ल अब एकछिन तिमीहरू भित्र जाऊ त जाऊ न भित्र जाऊ भित्र जाऊ भित्र जाऊ त अहिले औषधि गरेपछि ठिक हुन्छ है औषधि गरेर लानुपर्छ जाऊ भित्र जाऊ माथि गरौँ आमालाई धेरै झिजो नगर बाबा जाऊ माथि गएर बस है यस्तो तालले हुँदैन बाबु गर्नु विधि गरिसक्यो दुर्गालाई अस्पताल नलगी हुँदैन लानु त हुन्थ्यो नि आमा पैसाको जो कसरी गर्यौँ भन्नुहोस् त फेरि अस्पताल लगेपछि यो टेस्ट गर त्यो टेस्ट गर कम त हैरान गर्छन् तिनीहरूले यो अस्पताल धाइ धाइ जोगी भएको मान्छे नि त देखाएको छौँ नि हामीले दुर्गा र त सँगै बसेर काम गरेको अलिअलि त दुर्गाले राख्न दिएको होला नि त तँलाई दिकी त थिएँ नि आमा अब यत्रो घर बनाऊ बालबच्चा पढाऊ सकिगयो नि त्यो त फेरि अलिअलि भएको पनि सकेर हामीलाई बाटोमा आउनु छ भन्नुहोस् त के त अब दुर्गालाई यत्तिकै राख्ने यत्तिकै मार्दिने होइन यो कस्तो कुरा गर्छ खाना खानु परेन ल तिमी बस्दै गर म खाना लिएर आउँछु है ल बस्दै है
दिदी भोक लागेको छ ए लिनुहोस् खानु खानु न डराउनु पर्दैन लिनु त लाउनुहोस् डराउनु तपाईँको नाम भनिदिनुहोस् न त मलाई। मेरो नाम मिना। मिना मिना के हो? सीमा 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 मन्जरी मन्जरी मिना थापा सीमा मन्जरी तिनटामा कुन हो? अनि मलाई हरि लिन आउँछ। ए हो अहिले तपाईँलाई हरि लिन आउनुहुन्छ। हरि को हो तपाईँको? हरि म घर जाने अहिले। तपाईँ घर जाने? कहाँ हो तपाईँको घर? के हेर्नुभएको? मलाई अहिले हरि लिन आउँछ। तपाईँलाई अहिले हरि लिन आउनुहुन्छ अनि घर जाने हो। अनि तपाईँ घर जानुहुन्छ। हरि को हो नि तपाईँको? हरि हरि लिन आउँछ अनि जाने। हरि लिन आउनुहुन्छ अनि तपाईँ जानुहुन्छ। घर जान्छु। घर जानुहुन्छ। घर कहाँ अरे तपाईँको? मेरो घर चैनपुर। चैनपुर चैनपुर कहाँ? चैनपुर हेलो चैनपुर नगरपालिकाको प्रमुखजी बोल्नुभएको हो? नमस्ते म कोसिसबाट बोल्दैछु। कोसिस मानसिक स्वास्थ्य तथा मनोसामाजिक अपाङ्गतामा काम गर्ने संस्था हो। केही समय अगाडि हामीले सडकमा बेवारिसी अवस्थामा रहेको एक महिलालाई उपचारको लागि हाम्रो संस्थामा लिएर आएका थियौँ। उहाँलाई मानसिक स्वास्थ्य समस्या भएको रहेछ। उपचारको क्रममा उहाँको घर चैनपुर हो भन्ने कुरा पत्ता लाग्यो। उहाँको परिवारलाई पत्ता लगाउन सकिन्छ कि भनेर यहाँलाई सम्पर्क गरेको मैले। हेलो नमस्ते प्रमुखज्यू। यहाँहरूले दिनुभएको विवरण छ नि त्यसको आधारमा के भन्छन् हामीले यता बुझ्यौँ र बुझ्दाखेरि जो महिला तपाईँहरूले भन्नुभएको थियो उहाँ चाहिँ यो हाम्रै चैनपुर नगरपालिकाको स्थानीय हुनुहुँदो रहेछ। उहाँको नाम दुर्गा भन्ने कुरा पनि हामीले पत्ता लाग्यौँ। उहाँको घर पनि पत्ता लागेको छ। बरु यहाँहरूले दुर्गालाई यहाँसम्म ल्याउनको लागि के गर्न सकिन्छ त्यता सहयोग मिल्छ कि भनेर फोन गरे हजुर।
नमस्ते आमा। नमस्ते बाबु। सन्चै हुनुहुन्छ? सन्चै छु। अनि हरिजी खोइ त? माथि छ। बोलाउनु न एकचोटि। ए ल। हरि, ए हरि, मन्जरी, ए मन्जरी बाहिर आऊ त, बाहिर आऊ। के छ हरिजी? सन्चै हुनुहुन्छ? आउनुहोस् बसौँ, बसेर कुरा गरौँ। नानु, मम्मी टाढाबाट आउनुभएको, मम्मीलाई अहिले थकाइ लागेको छ, मम्मीलाई आराम गर्न दिनुहोस्। ल आराम गर्ने ठाउँ कहाँ छ देखाइदेऊ त। ख्यान्छन् के हरिजी? यता गाउँमा चाहिँ श्रीमती बिरामी भई उपचार गर्नु लिएर जानु पर्यो भनेर लिएर जाने, अनि उता सहरमा चाहिँ अलपत्र पारेर छाड्ने, अनि यहाँ आएपछि दुर्गा मरी भनेर हल्ला गर्दै हिँड्ने। ल हेर्नुहोस् त, नाटक रच्ने। ल भन्नुहोस्, तपाईँहरू नि भन्नुहोस्, यस्ता मान्छेहरूलाई के सजाय दिने? ल बेइज्जत गर्नुपर्छ यहाँ। चित्त त के गर्न छ थप्पड पनि लाउनु परेछ यहाँ सबैको। मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भयो, अबदेखि यस्तो गर्दिनँ। त्यस्तो गर्नु पनि हुँदैन। तपाईहरूले दुर्गाले जस्तो व्यवहार गर्नुभयो, तपाईहरूलाई केस गर्यो भने कानुन लाग्छ, थाहा छ कि छैन? अनि सुन्नुहोस् आमा, मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई परिवारले मद्दत गर्नुपर्छ। उनीहरूका कुरा सुनिदिने, उनीहरूलाई माया गर्ने, उनीहरूलाई काम गर्न हौसला दिने, प्रोत्साहन गर्ने जस्ता कुराहरू गर्यो भने त्यस किसिमको समस्या व्यवस्थापन गर्नका लागि एकदमै ठुलो मद्दत मिल्छ। बुझ्नुभयो? र साथसाथै मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई मनोविमर्शकर्ता अथवा मनोचिकित्सकमा लिएर जाने र उनीहरूलाई त्यो समस्याबाट, त्यो अवस्थाबाट बाहिर निकाल्नको लागि के मद्दत गर्न सकिन्छ भनेर परिवारले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। अनि यसमा समाजको भूमिका चाहिँ के हुन्छ नि सर? तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यसमा झन् समाजको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। मानसिक रूपमा विक्षिप्त भएका व्यक्तिहरूलाई दुर्व्यवहारपूर्ण शब्दहरूको प्रयोग गर्नु भएन, त्यसै गरी अपहेलना गर्ने, घृणा गर्ने, अनि होच्याउने जुन हाम्रो प्रवृत्ति छ नि त्यो गर्नु भएन। उनीहरूले काम गर्न सक्दैनन् भन्ने जुन हाम्रो सोचाइ छ नि, हो त्यो सोचाइलाई चाहिँ हटाएर उनीहरूलाई पनि समान काम गर्ने वातावरण सिर्जना गरिदिनुपर्छ। अब त्यो चाहे काम किन सानो नहोस् किन ठुलो नहोस्, अनि उनीहरूको क्षमताले भ्याउने र उनीहरूको मानसिक स्वास्थ्यमा असर नपर्ने हिसाबको काममा चाहिँ हामीले इन्भल्भ गराउनु पर्ने हुन्छ। सरको र म्याडमको कुरा सुनेपछि दुर्गाको पुनर्स्थापनाका लागि हामी समुदायले गर्नुपर्ने दायित्व पुरा गर्न हामी कटिबद्ध छौँ। यही कटिबद्धताका साथ हामीले दुर्गालाई उनको परिवारलाई बुझाउने निर्णय गरेका छौँ। यस्तो अवस्थामा साथीभाइ र छरछिमेकीको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। अनि त्यसै गरी सरकारी निकायले पनि रोजगारी सिर्जना गरिदिने र अपाङ्ग मैत्री वातावरण बनाइदिन चाहिँ भूमिका खेल्नु पर्यो सर। मैले पनि हाम्रो नगरपालिकामा यो मानसिक रूपमा विक्षिप्त भएका व्यक्तिहरूलाई लक्षित गरेर यो अपाङ्ग मैत्री वातावरण र रोजगारीको अवसर सृजना गर्ने, ल यो कुरामा चाहिँ म प्रतिबद्धता गर्छु है। धन्यवाद।
यो पढ त यो नि मेरो सानो नानी तिमी कति ज्ञानी मेरो सानो नानी तिमी कति ज्ञानी छिटो यति राम्ररी हुन्ला रहेछ र पो धेरै बेर लाग्छ त नि के हालिस् त तैँले झोलामा के चाहिने सबै हालिहाल्ने ल ल ओ कपाल पनि बाँधेर राम्री भएर आयो त आइज तपाईँ ल सिकाउनु आज त खोइ पनि केही खानु मलाई केही पनि आउँदैन भने कसैले पनि अपाङ्गता भएका व्यक्तिलाई घृणा, हेला, उपहास वा तिरस्कार गर्न, जानी जानी निजको आत्मसम्मानमा चोट पुर्याउने कुनै कार्य गर्न वा अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्रीको प्रयोगमा अवरोध वा हस्तक्षेप गर्न वा त्यस्तो सामग्री खोज्न वा बिगार्न हुँदैन। कसैले दफा 5 को उपदफा 1 विपरीत कुनै काम गरेमा त्यस्तो व्यक्तिलाई 1 महिनादेखि 3 महिनासम्म कैद वा 3000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। मानसिक स्वास्थ्यमा समस्या भोगिरहेका व्यक्ति पनि हामी जस्तै साधारण व्यक्तिहरू हुन्। उनीहरूसँग पनि हामी जस्तै समान हक, रोजगार र समान व्यवहारको अधिकार हुन्छ। आउनुहोस् उनीहरूका लागि सकारात्मक वातावरण निर्माणका लागि हातेमालो गरौँ।